नमस्कार। राष्ट्रपिता बड़ा महाराज राज पृथ्वीनारायण शाह को आज 300 जन्म जयंती तथा राष्ट्रीय एकता दिवस को यह पावन अवसर में हमी यो राष्ट्रीय यो मूल समारोह समिति को संयोजक तर्फबा हमी सिंगो विश्व हिंदू महासंघ परिवार सहित अन्य समिति के साथी सहित हमी यो मेदलाम में आया छौं। यह शालिक विश्व हिंदू महासंघ लगभग भन्नुहुन्छ मेरे नेतृत्व में भएको एउटा आंदोलन थियो पृथ्वी चोक में। हामी ब्राह्मण समाज, क्षेत्रीय समाज, ठोकुरी, दशनामी लगायतका विभिन्न राष्ट्रभक्त देशभक्तहरूले पृथ्वी चोकमै शालिक हुनुपर्छ भन्ने आन्दोलन हामी गरेका थियौँ। त्यो आन्दोलनको बेला हामीले एउटा सम्झौता गरेका थियौँ, पोखरालाई एउटा स्मार्ट सिटी बनाउनको लागि यदि हामी बाधक बन्नु हुँदैन त्यसकारण सम्पूर्ण विभूति तथा राष्ट्र शहीदहरूलाई एउटा पार्कमा ल्याएर राख्नुपर्छ, सम्मान गर्नुपर्छ, होइन भने पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिक स्थापना हुनुपर्छ भन्ने हाम्रो ठुलो माग हो। अहिले त्यहाँ लखन थापाको शालिक राखिएको छ, उनप्रति हाम्रो कुनै द्वेष छैन, तथापि त्यो ठाउँ भनेको पृथ्वी चोक हो र त्यहाँ पृथ्वीनारायण शाहकै शालिक राखिनुपर्छ। र यहाँ पनि यो जुन शालिक भएको छ यो हाम्रो आन्दोलनको परिणाम हो। यो आज बडा महाराज राज पृथ्वीनारायण शाहको जति वर्ष पुग्दै गए पनि उहाँका उहाँले दिएका दिव्य उपदेश अझ महत्त्व बढ्दै गएको छ। उहाँले गरेको यो राष्ट्र निर्माणले गर्दा आज हामी नेपाली हौँ भनेर गौरव गर्न पाएका छौँ। त सबैले राष्ट्र निर्माताप्रति श्रद्धा भक्ति व्यक्त गरौँ। राष्ट्र निर्मातालाई श्रद्धा नगर्ने मान्छे नेपाली हुन सक्दैन, त्यस कारण हामी नेपालीहरूको कर्तव्य आफ्नो राष्ट्र निर्मातालाई सम्मान गर्नु हो। धन्यवाद। आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनको प्रतिफल के भयो भने हामीले एउटा पनि शालिक राख्दैनौँ पोखरामा, कुनै पनि शालिक हामी राख्दैनौँ पोखराको, पुरै हामी पार्क खाएर सबै ठाउँका शालिकहरू खाली गर्छौँ र तपाईँहरूलाई हामीले चाहिँ एउटा चाहिँ पार्क तयार गरिदिन्छौँ पृथ्वीनारायण शाहकोलाई, र त्यहाँ राष्ट्रिय विभूति तथा शहीद पार्क बनाएर सबै पोखरामा भएका शालिकहरूलाई ल्याएर यहाँ राख्छौँ भनेर चाहिँ नगरपालिकाले हामीसँग प्रतिवेदन जारी गर्यो, हामीसँग लिखित कागज पनि छ। त्यसपछि हामी पनि हो त नि भन्ने भयो, मक्क पऱ्यौँ र पोखरालाई स्मार्ट सिटी बनाउँछौँ र चाहिँ के अरे अमरसिंह चोकदेखि लिएर तपाईँको 0 किलोसम्म के अरे हामी माथिबाट फ्लाइओभर के अरे पुल बनाएर चाहिँ गाडी चल्ने बनाउँछौँ र पृथ्वी चोकको ठिक क्रसको ठाउँमा चाहिँ हामीले चाहिँ यो मान्छे आवाजात गर्ने ठाउँ बनाउँछौँ। त्यस कारण त्यहाँ हामीलाई उखारो पऱ्यो शालिकले गर्दा, एउटा पनि शालिक राख्नु भएन तपाईँहरूले क्षमा गर्नुहोस्, हामी कसैको शालिक राख्दैनौँ भनेर मानबहादुरजीले भनेको भिडियो पनि हामीसँग छ, उहाँले लिएर गरेको लिखित पनि हामीसँग छ। त्यो लिखित प्रतिबद्धताको विरुद्धमा उहाँले अहिले चाहिँ फेरि 18 लाख रुपियाँ दिएर लगन थापाको शालिकलाई त्यहाँ ठलाउन दिनुभएको छ। त्यो वास्तवमा त्यसमाथि हाम्रो ठुलो आपत्ति छ। अनि अहिले चाहिँ हामीले चाहिँ यो पार्कको चाहिँ निर्माण चाहिँ विश्व हिन्दू महासङ्घको नेतृत्व, म अध्यक्ष थिएँ त्यति बेला, त्यो आन्दोलनको बेलामा हामी आएर यो जग्गा हेरेर यो पार्कलाई चाहिँ यहाँ राष्ट्रिय विभूतिका सबै शहीदहरूलाई ल्याएर यहाँ राखौँ भन्ने हिसाबले हामीले चाहिँ यो पार्क निर्माण गर्ने अभियानमा सुरु गऱ्यौँ। त्यस कारण पनि आज हाम्रो कार्यक्रम यहाँ नहुँदा नहुँदै पनि, आज राष्ट्रबैङ्क चोकबाट कार्यक्रम सुरु गर्ने हुँदा हुँदै पनि, अब यो हामीहरू सबैको बलिदानबाट यो प्राप्त भएको हुनाले पोखरीहरू आएर यहाँ हामी सद्भाव भव के अरे श्रद्धा सुमन व्यक्त गर्दैछौँ।
उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी राष्ट्रप्रेमी सम्पूर्ण व्यक्तित्वहरूमा आयोजक तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। राजगद्दीमा बस्ने एउटा राजाले धार तरबार दिएर
टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गर्नुभएको थियो।
हाम्रो मञ्चमा स्वर्गीय गुरुदेव आगमन भयो। विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय शंकर खनालज्यूलाई सभाको सभाध्यक्ष गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीले दुईजना गुरुद्वय विश्वविद्यालयका उपकुलपति श्रीमान प्रदा प्रेमनारायण अर्यालज्यूलाई प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि श्रीमती कमान हेडक्वार्टर विजयपुर ग्यारेका उपरति कमान सेनापति बापराम श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख वक्ता डाक्टर चिन्तामणी योगीज्यू वहाँ काठमाडौँबाट पाल्नु भएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। क्षेत्रीय समाजका जिल्ला अध्यक्ष पदम बहादुर कार्कीज्यूलाई अतिथिको अतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू सहसंयोजकको रूपमा पनि यहाँ हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष तमुदी नेपाल केन्द्रीय द्वितीय उपाध्यक्ष निर्माण व्यवसायी समितिका कास्कीका अध्यक्ष यस मूल समारोह समितिका सहसंयोजक यो कार्यक्रमलाई महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तित्व नारायण गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पृथ्वी जयन्ती मूल समारोह समिति महिला परिचालन संयोजक गीता आचार्यज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्राह्मण समाज जिल्ला अध्यक्ष रामप्रसाद बास्तकोटीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्ति सङ्गीत प्रतिष्ठानका अध्यक्ष नमराज बरालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठकुरी सङ्गम परिवार काशीका अध्यक्ष शेरबहादुर उचाईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दशनामी समाज कास्कीका अध्यक्ष हिरा गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्माण व्यवसायी समितिका निवर्तमान अध्यक्ष अर्जुन थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु, कृपया अतिथ्यता ग्रहण गरिदिनु होला। त्यसै गरी दशनामी समाज कास्कीका अध्यक्ष हिरा गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राप्रपा पार्टी नेता विष्णु प्रसाद पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। पूर्व सांसद कृष्ण कुमारी परियारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूर्व सांसद आदरणीय शङ्कर पाण्डेज्यू हाम्रा सामु हुनुहुन्छ, यसभन्दा अगाडि पनि मैले सम्बोधन गरेँ जस्तो लागेको थियो, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा केन्द्रीय सदस्य गौमाया श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दर्पण राजवंशी समाजबाट यहाँ उपस्थित हुनुभएको छ, कृपया अध्यक्ष एवं प्रतिनिधि जो हुनुहुन्छ आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी विश्व हिन्दू महासङ्घका केन्द्रीय सचिव जगन्नाथ कोइरालाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य भोलाजङ सुवेदीज्यू अत्यन्तै खट्नु भएको छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा केन्द्रीय सदस्य कृष्ण कुमारी सुवेदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। विश्व हिन्दू महासङ्घ केन्द्रीय सदस्य इन्दिरा कोइरालाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेवाखल समाजबाट अध्यक्ष एवं प्रतिनिधि जो आउनु भएको छ, कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ब्राह्मण समाज नेपालका केन्द्रीय उपाध्यक्ष महेश पराजुली ज्यूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। ब्राह्मण समाज नेपालका केन्द्रीय कोषाध्यक्ष पृथ्वी पौडेल ज्यूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। राष्ट्रिय धर्म सभाका जिल्ला अध्यक्ष कृष्ण प्रसाद सापागाई ज्यूलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। विश्व हिन्दू महासंघ केन्द्रीय सदस्य भीमलाल लामिछाने ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सदस्य भानु भण्डारी क्षितिज्यू तीर्थराज अधिकारी ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ कास्कीका जिल्ला उपाध्यक्ष श्याम श्रेष्ठ ज्यू सावित्रा घिमिरे ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व हिन्दू महासंघका महासचिव कमल पौडेल ज्यू, सचिव गीता आचार्य ज्यू, मेनुका पराल ज्यू, सरिता घिमिरे ज्यू र भरतराज अधिकारी ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी कोषाध्यक्ष कृष्ण कुमारी थापाज्यू अत्यन्तै खटेको टिमलाई मात्र मैले यहाँ सम्बोधन गरेकी छु। कोषाध्यक्ष कृष्ण कुमारी थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सकोषाध्यक्ष दुर्गा केसी र अमर पुनज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राप्रपा प्रदेश सचिव हरिप्रसाद बरालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ नेपाल कास्की सांस्कृतिक संयोजक उषा माताज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा जिल्ला उपाध्यक्ष मनिष केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ नेपाल कास्की पोखरा महानगर समितिका अध्यक्ष सबिना अधिकारी छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला अध्यक्ष दुर्गा देवी बास्तोलाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राप्रपा जिल्ला उपाध्यक्ष ईश्वरी चापागाईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक सरकार समाज लामाचौरबाट यहाँ उपस्थित हुनुभएको छ आदरणीय परमा पद्मा मैडमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्कृत राष्ट्रिय प्रजातन्त्र पार्टी विश्व हिन्दू महासंघ नेपाल शान्ति दर्शन आमा समूह पोखरा नौ शान्ति दर्शन आमा समूह पोखरा नौका सम्पूर्ण अध्यक्ष एवं पदाधिकारी ज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जालपा देवी महिला उद्धार समूह पोखरा आठका अध्यक्ष एवं प्रतिनिधि ज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शान्ति महिला आमा समूह पोखरा सत्रका अध्यक्ष एवं प्रतिनिधि ज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शिशु भजन समूह उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। देवस्थान भजन समूह पोखरा एक्काइसका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। पञ्चासे भजन समूह पोखरा छका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रामेश्वर मार्ग आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्रीकृष्ण कल्याण महिला समूह पोखरा नौका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नमुना आदर्श समूह पोखरा पाँचका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। न्युरोड महिला उत्थान मञ्च पोखरा आठका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दैविक शान्ति खोज तथा उपचार केन्द्र पोखरा नौका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ भजन सहित उपस्थित हुनुभएको छ। निर्माण व्यवसाय समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय शान्ति नेपाल अभियान ब्यानर ल्याउनु भएको थियो जो हुनुहुन्छ अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। तालबराई शान्ति आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। राप्रपा नेत्री विष्णु देवी गुरुङ समाजसेवी हुनुहुन्छ कृपया उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धारापानी आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई यहीँ थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। म फेरि पुनः जोड्नेछु, कृपया एकैछिन धैर्य भई बसिदिनुहुनका लागि अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष तमुदी नेपाल केन्द्रीय द्वितीय उपाध्यक्ष निर्माण व्यवसाय समिति कास्कीका अध्यक्ष आदरणीय नारायण गुरुङज्यूलाई आफ्ना शब्द पुष्पद्वारा स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक निवेदन गर्दछु। हामीलाई नेपाली भनेर चिनाउने पृथ्वी नारायण शाहलाई अपमान गरेर यहाँ झन् हाम्रो जाने भिजा समेत दिएको छैन। वास्तवमा भन्दा यो राम्रो होइन। तपाईँको यदि त्यो जुन व्यक्तिहरूले जाने भिजा दिएको छैन, जुन जाने सरकारी निकायहरू जाने जुन किसिमले हामीलाई सरकारले भिजा दिएको छैन, उहाँहरूलाई चाहिँ नेपाली भनेर चिनाउनेको हो यो पृथ्वीनारायण शाह हो। त्यस कारण म तपाईँहरू के जान्ने अनुरोध गर्न चाहन्छु भने यो देश
पृथ्वीनारायण शाह रहे भएको भए मात्र नभएको भए हामी आज नेपाली भनेर चाहिँ चिनेन चाहिँ थिएनौ। त्यसकारण चाहिँ म समग्र दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला देश रहे हामी रहने हो, देश नै रहेन भने हामी रहनेवाला छैन। त्यसकारण यो देशलाई देशलाई चाहिँ बचाउनको लागि यो देशलाई अस्तित्व यो देशको अस्तित्व एकदमै चाहिँ राम्रो राख्नको लागि तपाईँ हामी राष्ट्रवादी शक्तिहरू राष्ट्रवादी जुन देशभक्तहरू चाहिँ हामी एक हुनु चाहिँ नितान्त आवश्यक छ। यो देश रहेर चाहिँ मात्रै यहाँ चाहिँ काङ्ग्रेस एमाले राप्रपा त्यस्तो चाहिँ पार्टीहरू हुने हो, पहिला हामी नेपाली हो। त्यस कारण म के भन्न चाहन्छु भने हाम्रो नेपाली चाहिँ यो जुन चाहिँ राजनीतिक दललाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू लेलिन्ड माओवादी लेलिन्ड माओ र चाहिँ गान्धीको चाहिँ फोटो लगाएर माल्यार्पण गर्न चाहन्छ त्यसमा चाहिँ तपाईँहरू खुसी हुन्छ भने पृथ्वीनारायण शाह राष्ट्र निर्मातालाई चाहिँ तपाईँहरूले किन चाहिँ मान्नुहुन्न म त्यो चाहिँ प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ किनभने पृथ्वीनारायण शाह भएको कारण आज हामी यहाँ नेपाली भएर उभिने भएको छ। त्यस कारण तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूमा सुदृढ सद्बुद्धि फलाओस्। यो देश भएको कारणले तपाईँले यहाँ अहिले रज गज हरेक कुरो गर्न पाएको छ र यस्ता भन्नुपर्ने भने यहाँ के छ भने हिजोको दिन र आजको दिनमा धेरै जनताहरूले कुरो बुझिसकेको छ। अब यो देशमा चाहिँ तपाईँहरूले जनताहरूलाई झुक्याएर झुकिनेवाला छैन, नेपाली जनतालाई झुक्याएर झुकिनेवाला छैन। हिजोको दिनमा तपाईँको एक रुपियाँ पेट्रोलको दाम डिजलको दाम एक रुपियाँ बढ्यो भने टायर बालेर चाहिँ यहाँ बिजौँसम्म त अन्त्यो, आज कहाँ गयो तिनीहरू चाहिँ आज पचहत्तर तपाईँको चाहिँ डबल जाने पर्दा चाहिँ कहाँ पुग्यो उनीहरू चाहिँ। त्यस कारण चाहिँ म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने यो देशको हितको लागि तपाईँहरू चाहे जुनसुकै पार्टीको होस् तपाईँहरू यो देशको लागि जनतालाई चाहिँ काम गर्ने भनेर आएको त्यस कारण चाहिँ देशको लागि सोच्नुपर्छ भन्ने मेरो धारणा हो र यो भन्दै र तपाईँहरूको चाहिँ हिजोको दिनमा तपाईँको हाम्रो देशको ऋण भार कति थियो, हिजो चाहिँ 15-16 अरब थियो भने अहिले 15-16 खरब पुग्यो, यो के हो त? त्यसकारण यो बुझ्नुपर्ने बेला आएको छ, अब नेपाली जनताले बुझ्नु पनि सकेको छ। त्यसकारण सबभन्दा मेन त यो देशको राष्ट्रियता एकदम कमजोर भइसकेको छ। यो देशको राष्ट्रियतालाई चाहिँ जोगाउनलाई सम्पूर्ण हाम्रो चाहिँ राष्ट्रभक्त साथीभाइ दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु। सबभन्दा म हाम्रो नेपाल सेनालाई चाहिँ म धेरै धेरै उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु किनभने आज यस हाम्रो यो मूल समारोह कार्यक्रममा आएर उहाँहरूले शोभा बढाइदिनु भएको छ र त्यो नभइकन सम्पूर्ण चाहिँ यो राष्ट्रवादी जुन देशभक्त चाहिँ यो देशलाई चाहिँ यो देश नेपाल हो भन्ने चाहिँ जुन भावना लिएर ओपोल भएर यहाँ आएको छ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू आइदिनु भयो तपाईँहरूलाई मूल समारोह समितिको संयोजकको आइसिएचले र राप्रपाको जिल्ला अध्यक्ष तमुदीको द्वितीय केन्द्रीय उपाध्यक्ष र निर्माण व्यवसाय समितिको उपाध्यक्षको हिसाबबाट र मेरो व्यक्तिगत हिसाबबाट तपाईँहरूलाई म मुरी मुरी स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय राष्ट्र। कार्यक्रमका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपति श्रीमान डाक्टर प्रेमनारायण अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै स्वर्गीय गुरुदेव सिद्धम चैतन्य स्वामीजी जैन सन्त मणिभद्र मुनिजी महाराजज्यूलाई सरी हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख वक्त चिन्तामणि योगीज्यूलाई पनि सरिक हुनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया संयोजकज्यूले सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथमा स्वस्ति वाचनका लागि सलामी दिनु हुनका लागि फुल कहानी।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं गुरु सन्नः गुरु प्रजाभ्यो पयन्नः पशुभ्यः सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु वैदिक सत्ता सत्य सनातन हिंदू राष्ट्र नेपाल को समिति का संयोजक गीता आचार्य ज्यूलाई र कोषाध्यक्ष कृष्ण कुमारी थापा ज्यूलाई माला लगाई स्वागत गर्दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस क्रममा हामीले एउटा परिचयात्मक हिसाबले उभ्याउनका लागि सम्बोधन गर्नेछौँ, बाँकीलाई वक्ताको हामीले भूमिकामा अवश्य पनि स्थान दिनेछौँ। दशनामी समाज काशीका अध्यक्ष हिरा गिरीज्यू कृपया आउनु भएको छ भने अगाडि उभिनु होला, आफ्नो परिचय नमस्कार सभालाई नमस्कार गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी ठकुरी सङ्गम परिवार कास्कीका अध्यक्ष शेरबहादुर उचाई ठकुरीज्यू हुनुहुन्छ भने कृपया अगाडि आई सभालाई नमस्कार गरी उभिनु हुनका लागि अनुरोध गर्दछु। श्री एकबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लालीगुराँस टोलबाट उपस्थित हुनुभएको छ अध्यक्ष एवं प्रतिनिधि जो हुनुहुन्छ कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शिवसेनाबाट जो उपस्थित हुनुभएको छ अध्यक्ष एवं प्रतिनिधिज्यू कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दर्पण राजवंशी समाज कास्कीबाट कोही आउनुभएको छ भने सभालाई नमस्कार गर्नुहोला, हामीले मन्तव्य पछि राख्नेछौँ। त्यसै गरी नेवाखल समाज कास्कीका अध्यक्ष एवं प्रतिनिधि कोही आउनुभएको छ भने अगाडि उभिदिनु होला। त्यसै गरी विश्वकर्मा समाजको केन्द्रीय अध्यक्ष गणेश बराइलीज्यू, आजका प्रमुख वक्ता डाक्टर चिन्तामणि योगीज्यूलाई आफ्ना शुभकामना मन्तव्य दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। गुरु गोरखनाथ जसको आशीर्वाद र राष्ट्र निर्माण पृथ्वीनारायण शाहले एकीकरण गरे, गोरखनाथको जय, नेपालका प्रत्येक साधु सन्त गुरु महाराजको जय, देवी देवताको जय, वेद परम्परा बुद्ध परम्परा मन्दु परम्परा आगम परम्परा प्राकृत परम्परा सबै नेपाली माटो परम्पराको जय। यो हो पृथ्वी जयन्ती तथा एकता दिवस। अघि भर्खरै यहाँ आदरणीय सेनाका प्रमुख ज्यूहरू हुनुहुन्छ, बडा खुसी लाग्यो। एकपटक सेनाका मित्रहरूका लागि, सैनिक जवानहरूका लागि, आदरणीय व्यक्तित्वहरूका लागि, मित्रहरू हिमालय पहाडका लागि, पहाडले तराईका लागि, सेनाले नेपालीका लागि, आम नेपालीका लागि, आम नेपालीले सेनाका लागि, सबले सबका लागि सम्मान गर्ने, स्वीकार गर्ने, नमस्कार गर्ने वातावरणको सिर्जना गरौँ। मित्रहरू याद राख्नु होला, पृथ्वीनारायण शाहले राज्य विस्तार गरेको होइन। There are so-called terrible intellectuals who are trying to make our country totally misguided. विदेशी पैसा खाएर, विदेशी दलाली गरेर नेपालको बारेमा, आफ्नै नेपालको विभूतिको बारेमा उल्टा पुल्टा लेख्ने बुद्धिजीवीहरू, सडेकाहरू हामीलाई चाहिएको छैन। मित्रहरू, त्यो विस्तार होइन, एकीकरण हो। एउटै महामुलुकको रचना म गर्छु, आदेश गुरु गोरखनाथको, उपदेश पृथ्वीनारायण शाहको, दिव्य उपदेश मेरा साना दुःखले आर्जाको मुलुक होइन। सबैलाई चेतना भया, नेपाल भनेको ईश्वरले बनाएको चार किल्ला रहेछ। यो सबैले भन्नुहोस्, यो हात उठाएर, यो महाराजहरू उठिदिनुहोस्, जैन महाराज सबै महाराजहरू उठिदिनुहोस्, एकपटक सबैले भन्नुहोस्, यो असली हिन्दुस्थान हो।
धन्यवाद मित्रहरू। नेपालको महिमा, नेपालको महिमा भनेको हजारौं जीवको शेष नागले वर्णन गर्न सक्ने कुनै देश हो भने त्यो मात्र नेपाल हो। त्यसमा पनि विश्व भ्रमणको सन्दर्भमा मैले बराबर शून्य गरेको कुरा, नेपाल चिनिने कसरी विश्वमा? सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल, हिन्दू राष्ट्रको देश हिन्दू राष्ट्र नेपाल, हाम्रो नेपाल, र साथै वीर गोर्खालीको देश, वीर गोर्खालीको देश, कहिले गुलाम नभएको देश, अ कंट्री व्हिच नेभर सेलिब्रेट्स एनी काइंड अफ इंडिपेंडेंस डे। यहाँको हरेक दिन, हरेक क्षण, हरेक महिना, हरेक ऋतु पवित्र छ मित्रहरू। सान गर्नुस्, मानो या नमानो, जानो या नजानो, नेपाली माटोमा जन्मिने मौका पायो, नेपाली माटोको टीका लगाएर यहाँको जर्रा जर्रा कण कण अणु अणु पत्ता पत्ता पवित्र छ। तर आज केही व्यक्तिहरूले हामी आफ्नो नै लुटा, गाह्रोमा कहाँ दम था, मेरी किस्ती वही डुबी जहाँ पानी बहुत कम था। मित्रहरू, यो बेलामा पृथ्वी जयन्ती मनाउनु भनेको, एकता दिवस मनाउनु भनेको, यानि कि हामीले सारा विश्वका नेपालीलाई सन्देश दिन खोजेको हो, यदि नेपाल बचाउनु छ भने नेपालको धर्म बचाउनु पर्छ, यहाँको संस्कृति बचाउनु पर्छ, यहाँको परम्परा बचाउनु पर्छ, यहाँको सिप, यहाँको कला, यहाँको कौशल बचाउनु पर्छ, नेपाली नेपाली बीचको एकता बचाउनु पर्छ। यही हो सपना। तपाईँहरू सपना देख्नुहुन्छ, पोखरामा घर बनोस्, के चुक्यो? पृथ्वी चोकमा घर बनोस्, तपाईँको सपना छ सिर्जना चोकमा घर बनोस्, तपाईँको सपना छ काठमाडौँमा घर बनोस्, तपाईँको सपना चाहिँ मेरा छोराछोरी अमेरिकाको भिसा लागोस्। तर गोर्खाको टाकुराको राजाले सपना देख्यो, मेरो देश नेपाल बनोस्, म मरे पनि मेरो देश बाँचिरहोस् भनेको जस्तै। कल्पना गर्नुहोस्, भारतका ठुला ठुला राज्यहरू, ठुला ठुला राजाहरू पनि घुँडा टेक्न बाध्य भएका थिए अङ्ग्रेज साम्राज्यको सामु। तर त्यो बेलामा पनि पृथ्वीनारायण शाहले होइन, सारा दुनियाँलाई अङ्ग्रेजले खायो, सारा दुनियाँलाई अङ्ग्रेजले घुँडा टेकायो, तर यो नेपाल भनेको नेपाल हो, नेपाल भनेको ईश्वरले बनाएको किल्ला रहेछ, यो नेपालको अस्तित्व बचाउनु पर्छ, यो नेपालको अस्मिता बचाउनु पर्छ, जाऊ अघि बढ गुरु गोरखनाथको आशीर्वाद, तिमीले जहाँ जहाँ पाइला टेक्नेछौ त्यहाँ त्यहाँ तिम्रो विजय हुनेछ। गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिक यो दिन रे, पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। मित्रहरू, आज एउटै कुरा चाहिएको छ, एकता। हरेक समस्याको समाधान, हरेक समस्याको एकमात्र समाधान के हो? एकता। हिमाल पहाड तराईको बिचमा, पूर्व र पश्चिमको बिचमा, सुचेना चिप्टेनाको बिचमा, अघि मैले भने बेखा सिंह विश्वकर्मा र विषय नगरचीको बिचमा, ठुले लामा मणिक लामा र सानो लामाको बिचमा, यति मात्र होइन, पृथ्वीनारायण शाह कति उदार थिए, उनको सेनामा काम गर्नका लागि काशीबाट उनले शेख जोरावरलाई बोलाएका थिए। यहाँ विद्वानहरू हुनुहुन्छ, हाम्रो आदरणीय भिसी साहबहरू, प्राध्यापक नारायण प्रसाद अधिकारीज्यू लगायत हाम्रो आदरणीय शङ्कर पाण्डेज्यू, सबै विद्वानहरू हुनुहुन्छ। बनारसबाट शेख जोरावर, ममता कि कासिम जस्ता यस्ता मुस्लिमहरू पनि आएका थिए, जसले पृथ्वीनारायण शाहको फौजमा बन्दुक सम्बन्धी काम गर्थे। तपाईँहरूको जानकारीका लागि, अहिले पनि गोर्खाको दरबारमा मुस्लिमको दरबन्दी कायम गरिएको छ। याद राख्नुहोस्, पृथ्वीनारायण शाहका लागि कोही सानो थिएन, कोही ठुलो थिएन। आज नेपालमा कैयौँ यस्ता मुसलमानहरू छन्, उनले पनि के भन्छन्? बडा हिम्मतका साथ, श्रद्धाका साथ, हिन्दू राष्ट्र नेपालको जय। ताऊ, एकता दिवस मनाऊ, घरमा एकता गर्नु होला है, श्रीमान र श्रीमतीको बिचमा, गाउँमा एकता गर्नु होला है, टोलमा एकता गर्नु होला है, कतै कसैलाई छिछिर दुर्दुर नगर्नु होला, मन्दिरमा कसैका लागि प्रवेश निषेध नगर्नु होला। सबैभन्दा ठुलो कुरा, आफ्ना सामाजिक संस्थाहरूमा, व्यावसायिक संस्थाहरूमा एकता गर्नु होला। र सबैभन्दा ठुलो कुरा, तपाईँको पार्टी तपाईँलाई सम्मान छ, तपाईँको व्यवसाय, तपाईँको एनजिओ, तपाईँको आइएनजिओ, द्याट डजन्ट म्याटर, वाट एभर
यू हैव where we belong to. तर नेपालको बारेमा नेपाल जननीम वन्दे कृते सत्यवती गेया त्रेतायां तपोवनम द्वापरे मुक्ति सोपानम. कलौ नेपालीका पुरी हजारौं हजार वर्ष पहिले पनि हाम्रो पुराणले नेपाल आमाको जे जे कार गरेको थियो त्यो नेपाली नेपालीको बिचमा एकता होस् यो कार्यक्रममा सहभागी हुने मौका मिल्यो. आदरणीय शङ्कर खरालज्यू, हामीले विश्व ओमकार एकता महाअभियान सुरु गरेका छौँ. मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मास्टर परम्परा, मातृ परम्परा, हामी सबै एक भएर अघि बढ्नुपर्छ है. पार्टी चलाउन सजिलो छ, एनजिओ आइएनजिओ चलाउन सजिलो छ, बाहु नेवार गुरुङ मगर हुन सजिलो छ, पूर्वेली पश्चिमेली हुन सजिलो छ, पोखरेली म दाङको दङ्गाली हुन सजिलो छ, तर नेपाली हुन गाह्रो रहेछ. एकपटक नेपाली बनिदिनुहोस्, बल्ल पृथ्वी जयन्ती मनाउनुहोस्. धन्यवाद, नमस्कार. हिन्दू ओमकार परिवारका विद्वानहरू यहाँ बसिराख्नु भएको छ. 2063 साल जेको चार गते पूर्वे दर्शनको रूपमा रहेका हाम्रा योग वशिष्ठ ऋषि सन्त महाराजहरूले विश्वमा अनुशासन सिकाउनुको निमित्त स्थापित सनातन हिन्दू राष्ट्र अन्त्य गर्ने काम गरियो. कसले गर्यो? कांग्रेस, एमाले, माओवादीले गरियो. म आग्रह गर्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सत्तारूढले श्रीपाद मलाई महाथिर सरकारको आत्मालाई श्रद्धा सुमन शुभेच्छा प्रकट गर्ने हो भने विश्व रङ्गमञ्चमा नेपाललाई अन्याय पार्ने हिन्दू राष्ट्रलाई स्थापित गर्ने हो भने हिजो जानी नजानी हामीले 6 सालको परिवर्तनमा 63 को परिवर्तनमा हामीले देव्रे हातले भोट कसलाई हाल्यौँ? ती नेताहरूलाई हाल्यो. यदि तपाईँ हामी सच्चा नेपाली भएर नेपाली जननी जन्मभूमि आमाको आँसु पुस्ने हो भने देवी देवताहरूको पूर्वे सङ्गम स्थललाई स्थापित गर्ने हो भने विश्व रङ्गमञ्चमा नेपाललाई हिन्दू राष्ट्र स्थापित गर्ने हो भने अब दलको स्वार्थभन्दा माथि उठेर जननी जन्मभूमिको आमाको आँसु पुस्नको लागि अब दाहिने हातले हामीले परिवर्तन हुन आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु. त्यति मात्र होइन, हामीले श्रीपाद धिराशरको सम्मानमा छुट्टी दिनको लागि मुख्यमन्त्रीसित हामीले डेलिगेसन गऱ्यौँ. बडो दुःख लागेको छ, वालिङमा छुट्टी दियो, बागलुङमा छुट्टी दिए, कुष्मा लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको विभिन्न गाउँपालिका नगरपालिकामा श्रीपाद महाथिर सरकारको उच्च सम्मान छ, छुट्टी दिइरहेको अवस्था छ. तर आज जुन यो देशमा धेरैभन्दा धेरै क्याम्पस पढाउने, स्कुल पढाउने, प्राध्यापक डाक्टर हो भनेर सहयोग गर्ने काङ्ग्रेस, एमाले, माओवादीले जिताएका प्रत्येक ठाउँमा पृथ्वीनारायण शाहको अपमान गरिएको छ. दाजुभाइ तथा दिदीबहिनीहरू, अब ती विद्वानहरूले परिवर्तन गर्नुको निमित्त मन मस्तिष्क परिवर्तन गर्छ कि गर्दैन भनेर हेर्नुको निमित्त हामी आतुर रहेको कुरा पनि म आग्रह गर्न चाहन्छु. यो राष्ट्रवादी पार्टीको आत्मा चलिरहेको छ, त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू महाराधिरा सरकारको सम्मान गर्नुको लागि, उहाँको उत्सर्गको निमित्त सम्मान गर्नुको लागि हामी दलका स्वार्थभन्दा माथि उठेर जननी जन्मभूमि आमाको आँसु पुस्नको लागि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकतामा गाँच्नुको लागि श्रीपाद महाराधिराज पृथ्वीनारायण शाहको सन्ततिलाई वैधानिक सम्बन्धन राजसत्ता स्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यही अवसर पारेर विभिन्न किसिमको आन्दोलन गर्ने कुरा घोषणा गरेको कुरा पनि म जाहेर गर्न चाहन्छु. हामीलाई ज्यानको माया छैन, हामीलाई नेपाली र देशको माया छ, हामीलाई सनातन हिन्दू राष्ट्रको माया छ. त्यसैले यो अब गरिने हरेक किसिमको परिवर्तनमा हिजो काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर फेरि परिवर्तन हुन सकेन भने इतिहासको कालखण्डमा नचाहिएको किसिममा ल्याएको संहिताले देश ठुक्राउँदैछ, धर्मान्तरणबाट हिन्दू र क्रिश्चियनको युद्ध गराउँदैछ. त्यसरी आम आमूल परिवर्तनको लागि नेपाली भएर देशको एकमुठी माटो हातमा लिएर सनातन हिन्दू राष्ट्र स्थापित गर्नुको लागि, परिवर्तन गरिदिनुको लागि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसित विनम्र आग्रह गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सम्झेर आफ्ना शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै
मेरो भनाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय पृथ्वी जयन्ती। धन्यवाद। गाइडेड हाम्रा नेताहरू पृथ्वीनारायण शाहको नाम लिने बित्तिकै उनीहरूको मुटु चाहिने विदेशी प्रभुहरूले चाहिने उनीहरूलाई स्पष्टीकरण सोच्छन्, उनीहरूको सत्ता डगमगिन्छ। त्यसैले उनीहरू पृथ्वीनारायण शाहलाई सम्झन चाहँदैनन्, पृथ्वीनारायण शाहको नाम लिन चाहँदैनन्। हामीले चाहिने पृथ्वीनारायण शाहको चाहिने यो जन्म जयन्तीको सन्दर्भमा हामीले चाहिने यही गण्डकी प्रदेशका प्रमुख मुख्यमन्त्रीसँग पनि हामीले चाहिने गएर भेट्यौँ। उहाँले एउटा एकदमै लाचारीपन व्यक्त गर्नुभयो। हामीले भने पृथ्वीनारायण शाह कि त तपाईँहरूको दृष्टिमा चाहिने राष्ट्रघाती हुन पर्यो, कि के चाहिने राष्ट्रवादी हुन्, कि देशद्रोही हुन् भनेर घोषणा गर्नु पर्यो। होइन, पृथ्वीनारायण शाहको यो मुलुकमा योगदान छ, उहाँले उहाँकै चाहिने यो प्रति योगदानको प्रतिफलस्वरूप आज छिन्न भिन्न भएको अवस्थामा रहेको मुलुकलाई
पुनः एकीकरण गरेर आज विशाल नेपालको चाहिँ संरचना तयार भएको छ र हामी नेपाल र नेपाली भएर रहन सकेका छौँ। हामीले विश्वमा एउटा स्वतन्त्र अविभाज्य राष्ट्रको रूपमा हामीले आफ्नो पहिचान कायम गरेका छौँ। त्यो पहिचान दिने व्यक्तित्व, त्यो एकताको प्रतीक पृथ्वी ब्रह्माराज दिरा पृथ्वीनारायण शाहप्रति तपाईँहरूले अपमान गर्न परेको कारण के हो, यसको तपाईँहरूले हामीलाई जवाब दिनुपर्छ भने हामीले, तर उहाँ ना जवाब हुनुभयो। उहाँ चाहिँ गठबन्धनको सरकार भएको हुनाले मैले चाहिँ एक्लै बोल्न सक्दिनँ भने भन्नुभयो। वास्तवमा चाहिँ जसले चाहिँ आर्जित गरिदियो, जसले निर्माण गरिदियो, जसले सिर्जना गरिदियो, त्यही व्यक्तिको चाहिँ सिर्जना गरिदियो, त्यही व्यक्तिबाट सिर्जित राष्ट्रमा चाहिने राष्ट्रमा रहेर त्यही मुलुकमा रहेर राजनीति गरेर आज विभिन्न पार्टीका नाममा चाहिने राजनीति गर्नेहरू, राष्ट्र सञ्चालन गर्नेहरू, ती सर्जकप्रति नै चाहिने सर्जकको नाम लिने बित्तिकै नाम लिन डराउने कातरहरूले यो देश चलाउन सक्छन् भन्ने मलाई लाग्दैन, अग्रजहरू हो। म लामो कुरा गर्दिनँ। आज वास्तवमा चाहिँ केन्द्रदेखि प्रदेश सरकारहरूले यो चाहिँ बिदा दिन परेन। हामीले कति चाहिँ हामीले निवेदन गऱ्यौँ, आग्रह गऱ्यौँ, वास्तवमा यी राष्ट्रघातीहरूले पृथ्वीनारायण शाहलाई जति अपमान गरेका छन् यो माटोले तिनलाई सराप छ भने, तिनलाई सराप हो, तिनलाई सराप दिन्छ भन्ने म ठान्दछु। र अब अन्त्यमा यो आजको दिनले हामी सम्पूर्ण विभाजित मनहरू, हामी नवफिरङ्गीका चाहिने यी आदेश पालकहरूबाट शासितहरूका मनहरू एकत्रित बन्ने, राष्ट्र राष्ट्रियताप्रति समर्पित बन्ने, र हामी नेपाली स्वाभिमानी नेपाली हुँ र नेपालीबाट बाँच्नुपर्छ भन्ने एउटा भावनाको विकास गर्न सकोस्, विकास हुन सकोस्, र पृथ्वीनारायण शाहप्रति हाम्रो सम्मान कहीँ कतै आँच नआओस्, नै कतै भातृत्व सम्मान आदर कहीँ नघोस् भन्ने म कामना गर्न चाहन्छु। आज विशेष गरेर यो खास गरेर पोखरामा हामीले धेरै धेरै वर्षदेखि पृथ्वी जयन्ती मनाउँदै आइरहेका छन् विभिन्न सङ्घ समारोह गरेर, यो नै आजको दिन नै यस्तो प्रमुख दिन बनेको छ, एउटा ऐतिहासिक दिन बनेको छ। प्रतनापति के अरे मध्य कमान्ड सेनापति सरदेह उपरथि बाबुराम श्रेष्ठजीको यहाँ उपस्थिति रहिदिएको हुनाले अहिले त नै यो त्यहाँ मध्य हेड क्वार्टरमा आज सेनाको टुक्रीले पृथ्वीनारायण शाहलाई सम्मान अर्पण गरेको छ। यो प्रति म फेरि एकपटक हाम्रो चाहिँ मध्य हेड क्वार्टरको चाहिँ सेनापति बाबुराम श्रेष्ठजीलाई चाहिँ सम्मान गर्न एकपटक ताली बजाउनु होला। म अरू धेरै बोल्दिनँ, म इतिहासको विद्यार्थी हो, बोल्न सक्छु। यो देश अब वास्तवमा संरक्षित हुन्छ र कहीँ यो चाहिँ पृथ्वीनारायण शाहले भने जस्तै चाहिँ मेना मेरा साना दुर्खले आर्जाको मुलुक होइन, यो छोटा बडा चार जात छत्तिसे बढेको फुलबारी हो भने जस्तै यसको संरक्षण कहीँ कतै हुन्छ, यसको चाहिँ न्याय चाहिँ राष्ट्र निर्माता बडमारा धीराज राष्ट्रका चाहिँ प्रतीक राष्ट्र चाहिँ राष्ट्र हाम्रो चाहिँ राष्ट्रका हामी सबैको मनमनका धुकुडी के अरे धुकधुकी पृथ्वीनारायण शाहप्रति सम्मान हुन्छ भने नेपाली सेनाले सम्मान गर्न सक्छ। म निवेदन गर्न चाहन्छु, से नेपाली सेना मात्रै कहीँ कतै डगमगायो भने यसको अस्मिता समाप्त हुने सम्भावना हामीले देखिरहेका छौँ। नेपाली सेना यो राष्ट्र राष्ट्रियता पनि समर्पित एउटा सङ्गठित संस्था हो, सङ्गठन हो। यो सङ्गठनको सङ्गठनका सञ्चालकहरू प्रमुखहरू संवेदनशील भएर यो मुलुकप्रति संवेदनशील रहिदिनु होला। यति भन्दै फेरि एकपटक बडमारा धीराज पृथ्वीनारायण शाहप्रति हामी सबैले, म एउटा वाक्य फेरि जोड्न चाहेँ, बडमारा धीराज पृथ्वीनारायण शाहप्रति अपमान गर्ने जो कोही नेपाली त्यो चाहिँ सच्चा राष्ट्रवादी नेपाली हुन सक्दै सक्दैन। यो फिरङ्गीहरूको नुन खाएको, तिनैको नुनको गुण खाए गुण गाउने भत्तुवाहरूको चाहिँ उयो भत्तुवा हुन सक्छ क्या, कुनै चाहे जुनसुकै चाहिँ पदमा रहन् पृथ्वीनारायण शाहलाई अपमान गरे त्यो नेपाली हुन सक्दैन। पृथ्वीनारायण शाहलाई अपमान गर्न सक्ने जो कोही पार्टीको नेता होस् त्यो सच्चा नेपाली तपाईँ हाम्रो हामी नेपालीको नेता हुन सक्दैन। तप जुन जुन पार्टीमा हामीहरू छौँ ती नेतालाई खबरदारी गर्न आजै सिक्नुहोस्, आँट गर्नुहोस्, तिनलाई कराकर पऱ्यो भने नेतालाई ठिक ठाउँमा ठिक ठाकमा ल्याउन र ठेगाना लगाउने आँट आजकै दिनदेखि, र तिनलाई राष्ट्रवादी बनाउने चाहिने एउटा आँट, त्यो चाहिने साहस
आज ब्रह्मारा धीराज पृथ्वीनारायण शाहको यो 300 जन्म जयन्तीले हामीलाई प्रदान गरोस्, यही नै कामनाका साथ मेरा शब्द टुङ्ग्याउने आदेश चाहे। थ्याङ्क यू। शुभकामना मन्तव्य दिनुहुनका लागि पूर्व सांसद धार्मिक अभियन्ता जसले धेरै वर्ष अगाडिबाट नुन छाड्नु भएको छ, चप्पल छाड्नु भएको छ, त्याग्नु भएको छ, जुत्ता चप्पल पहिराउनुहुन्न, जसले यो राष्ट्रका निमित्त केही एउटा प्रतिबद्ध गरेर होला यी त्याग गर्नुभएको छ। स्वर्गीय शङ्कर पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रीपाद परमारा धीराज पृथ्वीनारायण शाहको म श्रीपाद बनमारा धीराज पृथ्वीनारायण भन् पृथ्वीनारायण शाह भन्छु, अमर रहन् भन्नुहोस् है। श्रीपाद बनमारा धीराज पृथ्वीनारायण शाह अमर रहन्, अमर रहन्। अब मेरा तीनटा कुरा सुरु भयो। आफूलाई माया गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। तिनवटा कुरा भयो, तिनवटा कुरा। समयको पक्का हुनुहोस्, वचनको पक्का हुनुहोस् र कामको पक्का हुनुहोस्। मन वचन र कर्मलाई एक ठाउँ राख्नुहोस्। राष्ट्रवादी हुने हो भने, राष्ट्रलाई माया गर्ने हो भने विदेशी खानपानलाई त्याग दिनुहोस्, विदेशी रहन सहन त्याग दिनुहोस्, विदेशको गुणगान गाउने चाहे जुनसुकै होस् छोड दिनुहोस्। यो राष्ट्रका लागि मर्न तयार हुनुहोस्, यो राष्ट्रका लागि गर्न तयार हुनुहोस्। हामीले भर्खरै राष्ट्रिय गान गायौँ। राष्ट्रिय गान एउटा पार्टीको हो कि नेपालीहरूको हो? कसको हो? नेपालीहरूको हो। नेपालीहरूको भने त्यहाँ जय नेपाल शब्द परेको छ। अब जय नेपाल शब्द काङ्ग्रेसको होइन, जय नेपाल शब्द काङ्ग्रेसको छैन। काङ्ग्रेसले मात्रै यो नेपालको जय गर्न सकेन, सबै नेपाली मिलेर जय गर्न पर्ने भयो भनेर राष्ट्रिय गीतले भन्यो। म सबैलाई आह्वान गर्छु, आजदेखि राष्ट्रिय एकताको लागि जय नेपाल हाम्रो नारा हो। कि त पृथ्वी जयन्ती मनाउन आउनुहोस्, पृथ्वी जयन्ती मनाउन आउनु नसक्ने, राष्ट्रिय एकताको लागि बिपी कोइरालाले भनेको मान्न नसक्ने, बिपी कोइरालाले भनेको नमान्ने, पृथ्वी जयन्ती पनि मनाउन नसक्ने, कमसेकम गोर्खा प्रदेशमा गोर्खामा आएर राज्य गर्ने अवसर प्राप्त भएकाले यहाँ चाहिँ गण्डकी प्रदेशमा आएर पनि पृथ्वी जयन्तीमा बिदा दिन नसक्ने। तपाईँ काङ्ग्रेस कि हामी काङ्ग्रेस? हामी भन्छौँ जय नेपाल। अब जनताले तपाईँले जय नेपाल भने दुध कार्नेछ, भन्नुहोस् सबैले जय नेपाल, जय नेपाल, जय नेपाल। जय नेपाल भन्दा सनातन हिन्दू राष्ट्र नेपालको जय हुन्छ। नेपाल भनेको हिन्दू राष्ट्र हो। एउटा कुरा भयो है, मेरो अर्को कुरा भन्छु। यो हिन्दू राष्ट्र भनेको हिन्दू धर्मको कुरा होइन। गुरुजी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, इतिहासकार हुनुहुन्छ। म एउटा सानो खोच्चे हुँ, भर्खर अस्ति 10 सालमा जानेको, अझ 70 वर्ष पुगेको छैन। जम्मा 45 वर्ष भयो नुन नखाएको, चप्पल नलाएको यो राष्ट्रका लागि। नेपाली कोरा लाउँछु, एक साग खान्छु, नेपालको गाना गाउँछु, नेपाल र नेपालीको लागि हिँडेको। मैले बुझे अनुसार हिन्दू पनि धर्म होइन, बुद्ध पनि धर्म होइन, सिख क्रिस्चियन जैन गुरु हुनुहुन्छ, जैन पनि धर्म होइन। आफ्ना गुरुले दिएको परम्परा हो, साधनाको परम्परा हो। हिन्दू राष्ट्र भनेको हिमालदेखि समुद्रसम्मका मान्छेहरूले सम्पूर्ण जाति, सम्पूर्ण भाषा, सम्पूर्ण सम्प्रदायका मान्छेहरूलाई एक गराउनका लागि, एक गराउनका लागि विशेष गरेर गोरखनाथले, गोरखनाथ गुरु, गोरखनाथ मच्छिन्द्रनाथ यिनै साधकहरूले सिद्धि प्राप्त गरेर त्यो सिद्ध मन्त्रद्वारा दिएको एउटा अस्त्र हो, एउटा जीवनशैली हो। हिन्दू राष्ट्र भनेको साझा हो, साझा हो, साझा भन्नु। हिन्दू राष्ट्र साझा हो, हिन्दू राष्ट्र साझा हो। यो झन्डा कसको? यो झन्डा साझा हो कि कसैको हो? साझा हो। यो धार्मिक झन्डा होइन, यो वैज्ञानिक झन्डा हो।
म यति झण्डाको कुरा बताएर मेरा भनाइलाई विश्राम गर्छु। यो राष्ट्रिय झण्डाको महत्त्व बुझ्नुहोस्। सूर्यको राप चन्द्रमाको सूर्यको ताप चन्द्रमाको राप पृथ्वीको शीत नहुने भने कोही बाँच्न सक्छ? कोही बाँच्न सक्छ? सूर्यको राप सूर्यको ताप चन्द्रमाको राप पृथ्वीको शीतले तपाईँ हाम्रो प्राण बन्छ, वनस्पति बन्छ, जल बन्छ, जलले वनस्पति संरक्षण गर्छ, वनस्पतिले हामीलाई संरक्षण गर्छ, हामीले वनस्पतिको संरक्षण गर्नुपर्छ। र पञ्चतत्त्वले यो सारा ब्रह्माण्ड पञ्चतत्त्वको विस्तार हो, त्यही पञ्चतत्त्वको विस्तारबाट सारा कुरा हुन्छ भन्ने कुरा यो झण्डाले बताउँछ। सूर्य चन्द्र यो पृथ्वी यो आकाश, सूर्य चन्द्र पृथ्वी आकाश यिनीहरूको संयोगले सृष्टि बन्छ। सृष्टि पिरामिड शैलीमा छ, पिरामिड शैली हाम्रो पिरामिड शैली हो, माथि सानो छ। हेर्नुहोस् चन्द्रमालाई किन माथि राख्यो त्यो पनि बुझ्नुहोस्। यो दार्शनिक पनि छ, यो शरीरभन्दा पर मन छ नि, शरीर नजिक छ, मन अलि पर छ। त्यसकारण सूर्य शरीरसित सम्बन्ध छ, गिडा नाडी शरीरसित सम्बन्ध छ, पिङ्गला नाडी मनसित सम्बन्ध छ। यो सूर्य नाडी इडा नाडी र पिडा नाडी सूर्य र चन्द्रसित सम्बन्ध छ। त्यसकारण चन्द्र अलि माथि छ, अलि पर छ। त्यही चन्द्रमाको राप र पृथ्वीको शीतबाट शिपी बन्छ। तिथिको महत्त्व छ यहाँ। तिथिमा तिथि अनुसारले त्यहाँ परेको शीत पनि सिपीमा परेको शीत पनि मोती बन्छ। प्रत्येकका नाम प्रत्येकको कुरा हामीले त्यो तिथि जुराएर हाम्रो नाम गणना गर्ने चलन छ। यो सब विज्ञानको कुरो हो। यो विज्ञानलाई लोभ गराउनका लागि गरेको एउटा चाहिँ षड्यन्त्रमा हामी फसेका छौँ। 300 वर्ष अघि एउटा लर्ड मेकाले गरेको एउटा शिक्षाको उत्पटन डिजाइनमा परेर यहाँ हाम्रो राडा प्रेमनारायणजी पनि हुनुहुन्छ। अब यो शिक्षामा आमूल परिवर्तन नगरेसम्म हाम्रा बालबच्चाले यो झन्डाको महत्त्व नबुझिकन यो विज्ञान खास विज्ञान र सही इतिहास नबुझिकन नेपालको भलो हुँदैन, नेपालको जय हुँदैन। आउनुहोस् हामी सबै एकसामा गोलबद्ध हौँ। यो नेपाललाई सनातन हिन्दू राष्ट्र कायम नगरिकन प्रजातन्त्र आएर लगाम्ला भनेको यो जुत्ता अहिलेसम्म प्रजातन्त्र आएको देखेको छैन। अब फेरि सनातन हिन्दू राष्ट्र कायम नगरिकन जुत्ता लाउने नुन खाने कुरा हरायो। लाउनुहोस् म आज यहीँबाट यो प्रतिज्ञा थपेँ। प्रतिज्ञा गर्नुहोस्, छोड्नुहोस्। त्याग गरेर आउँछ, त्याग गरेर हुन्छ, ग्रहण गरेर हुन्न, लिएर हुन्न। अब भाषण गर्नका कुरा छोडिदिनुहोस्, आसन ग्रहणका कुरा छोडिदिनुहोस्। र नेपालभित्र नेपाली कोही पनि अतिथि नबन्नुहोस्। नेपालभित्र नेपाली एउटा असल नागरिक बन्ने प्रयास गर्छु। म एउटा असल नागरिक बन्न प्रयास गर्छु। मलाई कहीँ कसैले बोलाउनु भयो भने अतिथि भनेर नबोलाउनु होला। म तपाईँको घरको जुठा माडा मान्नका लागि तपाईँको परिवारको सदस्य भएर आउँछु। मेरो 3 मिनट त सकियो, 3 कुरा पनि सकियो। मेरो भनाइलाई म यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। आजका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका उपकुलपति प्राडा प्रेम नारायण अर्यालज्यूलाई प्रमुख मन्तव्य दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य महोदय, मञ्चमा आसीन अत्यन्त आदरणीय प्रातस्मरणीय विद्वान वर्ग, विभिन्न समूह संस्थाका प्रमुखजीहरू र उपस्थित सम्पूर्ण राष्ट्रवादी नेपालीजीहरू, आज राष्ट्रिय एकता दिवस हो। त्यसैले राष्ट्रिय एकताको दिवसको दिन श्रीपाद ब्रह्माराजराज पृथ्वीनारायण शाहलाई हृदयङ्गम गरेर आफ्नो छातीमा हात राखेर भन्नुहोस्, तपाईँ नेपाली हो कि होइन? हो भने राष्ट्रिय एकताको लागि कुनै पनि शक्तिले कुनै पनि पार्टीले छिन्न भिन्न गर्न सक्दैन। जसरी तपाईँहरू माता पिता बिना यो धरतीमा आउनु भएन, त्यसरी नै यो धरती बचाइराख्ने
नेपालीको नाममा नेपालको नाममा बचाई राख्ने महापुरुष पृथ्वीनारायण शाहलाई सम्झिनु भएन भने त्यो अपराध हुनेछ। मेरो निवेदन हो, म धेरै कुरा गर्दिनँ, यहाँ धेरै विद्वान गुरुहरू हुनुहुन्छ, तथापि मैले दुई चारवटा कुरा गर्नुपर्छ। एउटा कुरा के भने, देश विकासको नारा अहिले लगाइराखेका छन्, देश विकासको नारा लगाउँदै गर्दा यो देशबाट हामीले धेरै सामान फलफुल सामग्री निर्यात गर्थ्यौँ, आज आयात नगरी बाँच्न सकिँदैन। पृथ्वीनारायण शाहले भनेको कुरा सम्झिनुहुन्छ, यदि तपाईँले यदि कपडा बुन्न जाने छ भने त्यसलाई सहयोग गरेर कपडा बुन्न लगाउनुहोस्, यदि त्यहाँ खानी छ भने त्यहाँबाट उनीहरूलाई सारेर खानीको उत्खनन गर्नुहोस्। देश विकासको धेरै बाटाहरू छन्, धेरै उपायहरू छन् गर्नुहोस् भनेको हो। त्यो बेला पनि पृथ्वीनारायण शाहबाट भनेको कुराहरू, फिरङ्गीहरूलाई हटाउनुहोस् देशबाट, फिरङ्गी भनेपछि हटाउनु भनेपछि मान्छे व्यक्ति हटाउने कुरा बुझ्यो, त्यो होइन, उनीहरूको विचार उनीहरूको संस्कार हिन्दू धर्म विरुद्धको विचार छ भने त्यसलाई त्याग्नुहोस् भनेको। आज धेरै विदेशीहरूले हिन्दू धर्म मानेका छन्, हामीले छोड्न थालिसकेका छौँ, हाम्रा संस्कृतका पाठशालाहरू विदेशमा छन्, हामीले हराउन थालेका छौँ। आज मलाई खुसी लागेको छ, गुरुकुलका प्राचार्यज्यूहरू यहाँ हुनुहुन्छ, नेपालको संस्कृति र नेपालको धर्मलाई धर्मलाई बचाउने व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्छ, त्यस कारणले मलाई यो सम्मान भएको। आज पोखरा विश्वविद्यालयको तर्फबाट यहाँहरूलाई सम्बोधन गर्न पाउँदाखेरि पोखरा विश्वविद्यालय परिवारबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र शिक्षाको क्षेत्रमा परिवर्तन हुनु जरुरी छ, अब हामीले के सिकायौँ, आत्मवत् सर्वभूतेषु यपश्यति सम्पन्नित सिकाएनौँ, आफू आफै मात्रै हो, मभन्दा अरू कोही पनि छैन ठुलो भन्यौँ, एकले अर्कालाई सम्मान गर्ने शिक्षा दिन सकेनौँ। हाम्रा बालबच्चाले यही कमाएर खान सक्छन्, यही बाँच्न सक्छन्, नेपाल धरतीलाई उज्यालो बनाऊ भन्ने कुरा शिक्षा दिन सकेनौँ गलत शिक्षाको कारणले। र अहिले पनि हामी विदेशमा छोरी पठाउन पायौँ भने खुसी हुन्छौँ, बच्चाहरू पनि मानिरहेका छैनन्। म के निवेदन गर्छु भने, सिक्न जानुहोस्, पढ्न जानुहोस्, ज्ञान लिनुहोस्, ज्ञानको कुनै राष्ट्र हुँदैन, त्यसैले यो विश्वविद्यालय हो, नेपाल विद्यालय होइन, विश्वविद्यालयले संसारमा विश्वमा काम लाग्ने शिक्षा दिनुपर्दछ। अब हामीले के गर्नुपर्छ, हिन्दू धर्म संरक्षणको लागि यही मञ्चबाट आज म निवेदन गर्दछु, पोखरा विश्वविद्यालयमा शिक्षा शास्त्रको संकायको उद्घाटन सुरु गरेको छु, कानुन संकायको उद्घाटन म सुरु गरेको छु, अब हिन्दू दर्शनमा आधारित चैतन्य चिन्तनको परम्परा सुरु हुनेछ, र त्यो परम्परा यो विश्वविद्यालयमा योग शास्त्र हुन्छ, विज्ञान शास्त्र हुन्छ, पूर्वीय दर्शन हुन्छ, त्यसको लागि यहाँहरू सबको साथ र सहयोगको अपेक्षा गर्दछु। मैले धेरै समय लिइनँ, आजको यो चाहिँ पुण्य अवसरमा, आजको परमाराधिराज पृथ्वीनारायण शाहको 300 वर्ष जयन्तीको पावन अवसरमा यहाँहरूलाई सम्बोधन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ, र म आफूलाई धन्य ठानेको छु। त्यसैले अब राष्ट्रको विकास गरौँ, राष्ट्रमा एकताको कुरा गरौँ, 4036 बाणा टुक्र्याउन भनेको होइन, मिल्न भनेको हो। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मान्यता कै हामीले संरक्षण गर्ने भनेको, हरेक भाषाको संरक्षण हुनुपर्छ, हरेक जातिको वेशभूषाको संरक्षण हुनुपर्छ, त्यो नै राष्ट्रियता हो। त्यस कारणले राष्ट्रताको प्रेरणा पृथ्वीनारायण शाहको जन्म जयन्ती अवसरमा यहाँहरूलाई शुभकामना दिँदै मलाई दुई शब्द बोल्ने अनुमति दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै, मेरो अर्को पनि एउटा कार्यक्रम भएको हुनाले म छिटो जान चाहे। धन्यवाद, नमस्कार, जय नेपाल। सिद्धम चैतन्य डाक्टर लेखनाथ आचार्य गुरु सिद्धम चैतन्य स्वामीजीलाई हार्दिक निवेदन गर्दछु। पूर्व जति वक्ताहरूले जो आफ्ना कुराहरू राख्नुभयो ती सबैको म समर्थन गर्छु, र साथमा यो देशलाई यहाँसम्म पुर्याउने के बनाउँछौ भन्दा भन्दै यो देशलाई धरातलमा पुर्याउने नेताहरूलाई र ती नेताका पासेहरूलाई म एउटा दुईवटा कुरा निवेदन गर्न चाहन्छु। राष्ट्रिय विभूति राष्ट्रका नायकको सम्मान गर्न चाहँदैनौँ, पृथ्वीनारायण शाहलाई
तिमीले सम्मान गर्न चाहदैनौ, उनको नाम लिन चाहदैनौ, तर म तिमीलाई च्यालेन्ज दिन्छु यो सबैको तर्फबाट, 300 करोड नेपालीको नेपाली जनताको तर्फबाट म तिमीहरूलाई च्यालेन्ज दिन चाहन्छु। पृथ्वी चौकमा जति पनि दुकानहरू छन्, यहाँ कार्यालयहरू छन्, त्यसमा रहेका साइनबोर्डमा लेखिएको पृथ्वी चौकलाई हटाएर देखाऊ। यो पृथ्वी चौक लेखेको प्रत्येक स्थानमा रहेको पृथ्वी चौक लेखेको त्यो सबै साइनबोर्डमा त्यो पृथ्वी चौक हटाएर लखन थापा लेखेर देखाऊ। चलो त्यो तिम्रो बलेको त्यो गर्न सकौला। 303 करोड नेपालीको मुटुमा रहेको पृथ्वीनारायण शाहको त्यस त्यो व्यक्तित्वलाई बाहिर फालेर देखाऊ। र त्यो पनि समयले गर्ला। तिमी जसको कारणले भयभीत भएर उनको अस्तित्वलाई मेटाउने प्रयास गर्दैछौ, त्यो भयलाई आफ्नो हृदयबाट निकालेर देखाऊ, त्यो डरबाट तिमी फसेर देखाऊ। यति च्यालेन्ज दिँदै म आफ्ना कुरा यही विश्राम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। मानव मिलन संस्थाका संस्थापक स्वर्गीय गुरुदेव जैन सन्त मणिभद्र मुनि महाराजज्यूलाई हार्दिक निवेदन गर्दछु। विदेशमा गएर छोरो गएर त वृद्ध आश्रममा आफू बस्न पर्ने त बाध्यता निर्माण गरेको पनि हामीले हो। त्यसकारण आज मैले कता कता सुने, योभन्दा पूर्व हामी सबैले दोष दियौँ, तर अरूलाई दोष दिएर मिल्छ के? आज हामीले आफूलाई केलाउन सकौँ, अरूलाई दोष दिने, फलानेले गर्दा यो भयो, फट ढिन्काले गर्दा यो भयो भनेर भन्नुभन्दा पनि म कति जिम्मेदार छु त? मैले आफूलाई असल बनाउन सकेँ कि सकिनँ? आज पृथ्वीनारायण शाहको यो जयन्तीको उपलक्ष्यमा हामीले सरकारसँगै बिदा माग्नुभन्दा पहिला हामीले आफ्ना परिवारमा यो दिन हामीले आफै अवकाश गरिदिउँ न, हामीले घोषणा गरौँ। किन सरकारबाट हामीले घोषणा गराउने? यो दिन मैले म कुनै पनि कारोबार गर्ने छैन, कुनै पनि सरकारी कर्मचारी हो भने त्यो काम गर्न म जान्न, म आफ्नो बालकलाई आफ्ना छोराछोरीहरूलाई म विद्यालयमा पठाउँदिनँ भनेर सङ्कल्प गर्नुहोस् त सबैले। बाध्य भएर सरकारले बिदा दिनुपर्छ, तर हाम्रो भाषणमा मात्रै छ सबै कुरा। अलिकति भाषण दिएर जति आज जो जागर र यो पृथ्वीनारायण शाहको जयन्तीको दिन आज हामीलाई जति उल्लास छ, त्यो उल्लास प्रत्येक क्षण रहनुपर्छ। त्यस कारण आज हामी सबै नेपालीहरूले विदेशमा सबैभन्दा ठुलो पर्व जसमा सबै व्यक्तिहरूको एकता, सबै धर्म संस्कृति र सभ्यतालाई मिलाउने स्वतन्त्रता दिवस हुन्छ, त्यो स्वतन्त्रता दिवस हाम्रो नेपालमा छैन, नहुनु पनि हाम्रो लागि गौरवको कुरा हो। तर स्वतन्त्रता दिवसमा जस्तै विदेशमा जुन उल्लासहरू उमङ्गले विदेशी व्यक्तिले मनाउँछन्, त्यही स्वतन्त्रता दिवस जस्तै उत्साह उमङ्ग सहित हामीले पृथ्वीनारायण शाहको जयन्ती मनाउन सक्ने हो भनेदेखि सरकारले बाध्य भएर हामीलाई के गर्नुपर्छ? बिदा दिनुपर्छ। त्यसकारण आज यो पृथ्वीनारायण शाह जसले एकताको सन्देश दिनुभयो, एकता सजिलो कुरो होइन, आज हामीले घरमा भएका आफ्ना छोराछोरीलाई पनि सम्हालेर राख्न सक्दैनौँ, उनमा पनि हामीले एकता बनाएर राख्न सक्दैनौँ, आफ्नो परिवारमा पनि हाम्रो एकता छैन, तर सम्पूर्ण यो राष्ट्रलाई एक बनाएर पृथ्वीनारायण शाहले कति एउटा ठुलो उपकार हामी सबै नेपालीका प्रति गर्नुभयो। त्यसकारण आज हामी सबैले अरूलाई दोष दिनुभन्दा पनि हामीले आफूलाई हेर्ने प्रयत्न गरौँ। अरू म असल बने भने मेरो परिवार असल हुन्छ, अरू म असल बने भने मेरो परिवार असल भएपछि समाज असल हुन्छ, अरू समाज र व्यवस्थित र असल भइदियो भने राष्ट्र निश्चित रूपमा असल हुन्छ। त्यसकारण हामी सबै नेपालीहरूले आफूलाई असल बनाएर हामीले नेपाललाई पनि एउटा विश्वको गुरु र विश्वको एउटा स्वर्ग भूमि बनाइदिउँ, क्योंकि हामी सागर माथामा रहन्छौँ, सागरको माथा, किनकि यो सागर भनेको समुद्र र सागर माथा भनेको मस्तक हो, हाम्रो भूमिमा मस्तक छ, संसारको मस्तकमा बस्ने हामी सबै नेपालीहरूले आफ्नो गौरवलाई चिन्न सकौँ, हामीले आफूलाई चिन्न सक्यौँ भनेदेखि निश्चित रूपमा हामी के हुन सक्छौँ, आफूलाई श्रेष्ठ बनाउन सक्छौँ। एक व्यक्तिले भनेछ, यो कोइलीको आवाज कति मिठो हो, यति मिठो आवाज भएको कोइली अगर यो कालो नभइदिएको भए कस्तो हुन्थ्यो भनेर एउटा व्यक्तिले भनेछ। एउटा त्यसपछि समुद्र, यति विशाल जल यसलाई लिएर बसेको समुद्र जसको पानी अमिर नुनिलो छ, यो पानी नुनिलो नभएर गुलियो भइदिएको भए कस्तो हुन्थ्यो भनेर एउटा मानिसले भनेछ। त्यतिखेर समुद्र अरू कोइलीले मानिस भनेछ, ए मानिस, तिम्रा
भित्र अरुको दुर्गुण हेर्ने दृष्टि नभइदिएको भए तिमी कति असल हुन्थ्यौ होला भनेर उसले भन्यो। त्यस्तै अरुको दोष हेर्नु भन्दा पनि अरुको दोष हेर्न त सजिलो छ, तर आफ्नो दोष हेर्नु पो गाह्रो। अरुको दोष हेर्ने होइन, हामीले आफ्नो विकास गरौँ, आफ्नो प्रगति गरौँ। आफ्नो प्रगतिमा अरुको प्रगतिलाई बाधा बन्न आवश्यक छैन, अरुको प्रगति गर्न पनि स्वतन्त्र छ। त्यसकारण हामी सबै नेपालीहरूले एकता गर्नुपर्छ भन्ने प्रेरणा पृथ्वीनारायण शाहबाट हामीलाई मिल्यो भने अझैदेखि हामीले हाम्रो परिवार, समाज र राष्ट्रको एकताका लागि सबै जो पृथ्वी जयन्तीको उपलक्ष्यमा जो विशेष आयोजना यहाँ गरेर, जस्तै अहिले भर्खर हामीले सुन्यौँ पृथ्वी चोकमा यो कार्यक्रमको आयोजना भयो। अब पृथ्वी चोकलाई हटाउन नसक्ने कारण के त नि भनेर भन्दा त्यस्तो अवस्था भइसकेको छ, यो कसैले हटाएर हट्नेवाला छैन। त्यस्तै काम हामीले पनि गऱ्यौँ भने हामी यसै आफै अमर हुन्छौँ, हाम्रो कार्य अमर हुन्छ। र आजको यो सुन्दर कार्यक्रमका लागि आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिँदै आफ्नो केही भनाइ यहीँ पूर्ण गर्छु। अमर हम तर्फ गइरहेकी छु कार्यक्रममा। धन्यवाद ज्ञापन सहित कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजको सभाध्यक्ष गरिरहनु भएका यस 300 पृथ्वी जयन्ती मूल समारोह समितिका संयोजक विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय शङ्कर खरालज्यूलाई हार्दिक निवेदन गर्दै मर्यादा क्रममा कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ कतै तल माथि अगाडि पछाडि भएकोमा यहाँहरू समक्ष क्षमा माग्दै जति उपस्थित हुनुहुन्थ्यो सबैलाई कतैलाई सम्बोधन नपुग्न सक्छ, सम्बोधनमा तल माथि भएकोमा अथवा नपुगेकोमा पनि यहाँहरू सबै एउटै राष्ट्रप्रेमी हुनुहुन्छ र यहाँहरूले स्वीकार गर्नुभएको छ भन्ने निवेदन गर्दै मेरा गल्तीहरूलाई यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरा भनाइ पनि यही विराम गर्दछु। ईश्वर गुरुराज मेटी मूर्तिभेद विभागिनी व्योमत व्यक्त देहाय दक्षिणा मूर्ते नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। मञ्चमा आसीन गुरुदेवहरूप्रति म नमन गर्न चाहन्छु। यसै गरी आज पश्चिम पृथनाबाट पाल्नुभएका उपरति बाबुराम श्रेष्ठप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मञ्चमा आसीन प्राध्यापक डाक्टर दिलबहादुर छेत्री गुरुदेव, राष्ट्रिय परम्परा पार्टीका विभिन्न तौर तब्यका व्यक्तित्वहरू, विभिन्न सामाजिक व्यक्तित्वहरू, मञ्च अभिमुख रहनुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण राष्ट्रभक्ति राष्ट्रप्रेमीहरू, राष्ट्रभक्त देशप्रेमीहरूमा ओमको नमन व्यक्त गर्छु। हरि ओम। मैले पृथ्वीनारायण शाहको बारेमा बोल्नु केही पनि छैन, शरदेव गुरुदेवहरूले र पूर्व वक्ताहरूले सबै कुरा बताइसक्नु भएको छ। मैले मात्र यति सङ्केत गर्न चाहन्छु, एउटा मागले जाडो जाँदैन। आज केही सङ्घ संस्थाहरूले गरेका व्यवहारप्रति म बडा शोचनीय पनि भएको छु। त्यसै गरी हिजो साँझदेखिबाट एउटा हल्ला फिजाइयो, कोही पनि बाहिर निस्कन पाइँदैन, भोलिबाट चाहिँ लकडाउन हुन्छ, स्मार्ट लकडाउन हुन्छ, कोही पनि नजानु होला भने ठुलो हल्ला पिटियो। आज एमालेको चुनाव सिद्धिएको भए आज यो कार्यक्रम गर्नु पनि दिइने थिएन। आज बिहान छ बजेबाट माइकिङ, मेरो घरमा अब के को माइकिङ हो भनेर बाहिर सुनेको, कोही पनि बाहिर ननिस्कनु होला, यस्तो किसिमको प्रचार गरियो। पछि प्रचार किन मत्थर गरियो भन्दा एमालेको चुनावै सिद्ध्या रहन्छ। हिजो पार्टीको विभाजन आयो, सरकार टिकाउने र सरकार गिराउनेहरूको आन्दोलनले कोभिड फैलियो। आज पार्टीहरूका महाधिवेशन सुरु भए, ती पार्टीका मानिसहरू सम्पन्न गर्नलाई खोलियो र तिनले कोभिड फैलाउने काम गरियो। र आज पृथ्वीनारायण शाहको सम्मुखमा आएर हिजो मात्रै निर्णय गरियो कि गाउँ गाउँ टोल टोलमा प्रचार गरियो, सबै विभिन्न पत्रिका मिडियाहरूमा प्रचार गरियो, प्रत्येक मिडियामा लेखेको छ कि अब कोही पनि बाहिर ननिस्कनु होला, अब लकडाउन सुरु भयो। यसरी पृथ्वीनारायण शाहप्रति जुन प्रहार गरियो यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। गोर्खाली राज्यको यो भूमि, कुलमण्डल शाहको यो भूमि, नरभूपाल शाहको यो भूमि, राम शाहको यो भूमि, आज यो देवभूमिमा रहेर राज्य गर्ने राज्य सरकारले, प्रदेश सरकारले एउटा गण्डकी प्रदेशको बिदा दिन सकेन। ती लाचा ती लाछीहरूलाई हामी चुनौती दिन चाहन्छौँ र तिनीहरूलाई फेरि भोट हालेर समर्थन गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामी धिक्कार हो भन्न चाहन्छौँ। अब सचेत हुनुहोस्,
को आफ्ना हुन् र को मित्र हुन् को दुश्मन हुन्, कसले यो देशप्रति माया गर्छ कसले देशप्रति माया गर्दैन, पटक पटक धोका दिँदा पनि तपाईँहरू झुकिरहनुहुन्छ भने तपाईँहरूलाई कुन दर्जाले हेर्न सकिन्छ? अब सोच्ने बेला आएको छ। म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, यो कार्यक्रम सम्पन्न गर्नको लागि खट्नुहुने विश्व हिन्दू महासङ्घका परिवारका सम्पूर्ण सदस्य मित्रहरू, राष्ट्रिय परन्द्र पार्टीका साथीहरू, विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुहुने अभियन्ता मित्रहरू, विभिन्न समाजका नेतृत्ववर्गहरू, यहाँहरूप्रति सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरू जसले हामीलाई यो सुरक्षा प्रदान गरिरहनु भएको छ, पत्रकार मित्रहरू हाम्रो यो आवाजलाई सबैका घर घर पुर्याउने काम गर्नुभएको छ, सम्पूर्ण पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी जहिले पनि यो कार्यक्रम गरिदिएर यो ठाउँलाई आफ्नो बन्द व्यवसायलाई साह्रै ठुलो समस्या परिरहेको छ, यहाँका व्यवसायहरूलाई ठुलो पीडा छ हामीले बुझेका छौँ। तर पृथ्वीनारायण शाहको कार्यक्रम पृथ्वी चोकमा नमनाएर कहाँ मनाउने, यो हाम्रो बाध्यतालाई बुझिदिनु होला। हामी उहाँहरूप्रति क्षमा माग्न चाहन्छौँ। हामीले अन्य कार्यक्रम तपाईँहरूसँग लिएर आउँदैनौँ, यहाँ हामी बाहिर गर्छौँ यो व्यवसाय। म पनि यहाँको एउटा व्यवसाय थिएँ कुनै बेलामा, त्यसकारण म सम्पूर्ण व्यवसायीहरूप्रति पनि क्षमा माग्न चाहन्छु। र कहिले पनि पृथ्वी जयन्तीमा रोक्ने प्रयास नगर्नु होला। पृथ्वी चोकमा बसेर पृथ्वी जयन्तीको स्टेज हाल्ने बेलामा केही व्यवधान भयो भने सुन्न आयो, यसप्रति मलाई दुःख लाग्यो। यहाँहरूप्रति पनि विशेष धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सम्पन्न गर्नुहुन भने हाम्रा साउन्ड सिस्टमका मित्रहरू, यो टेन्टको व्यवस्थापन गर्ने मित्रहरू, हेलिकप्टरको व्यवस्थापन गरेर हामीलाई पुष्पवृष्टि गराउने मित्रहरू, फुल खोजेर ल्याउनु हुने मित्रहरू, र घर घरमा बसेर पृथ्वी जयन्तीलाई म यति पैसा दिन्छु है भनेर हामी कसै कहाँ माग्न गएनौँ। यो एउटा पहिलो रेकर्ड हो, पृथ्वी जयन्ती सम्पन्न गर्न हामी कसै कहाँ एक रुपियाँ माग्न गएनौँ। स्वत स्फूर्त म्यासेन्जरमा यहाँहरूले लेखिदिएको पैसाले हामीले यो कार्यक्रम सम्पन्न गर्न पुगेका छौँ। सम्पूर्ण दानदाताहरूप्रति हुने विशेष आभार व्यक्त गर्दै यो सभ्य र दिव्य कार्यक्रम सम्पन्न गर्नको लागि काठमाडौँदेखि एकै फोनमा बिहान दुईवटा कार्यक्रम सिद्ध्याएर यति व्यस्त मान्छे तपाईँहरूले डाक्टर चिन्तामणि योगीजी कहिलेकाहीँ सर्च गरेर गुगलमा हेर्नुहोला, उहाँको दैनिक विदेशमा प्रवचन हुन्छ। उहाँले अमेरिकाको पार्लियामेन्टमा गएर उहाँले चाहिँ नेपालको वैदिक सनातन धर्म र संस्कृतिको बारेमा प्रवचन दिनुभएको छ। अक्सफोर्ड र क्याम्ब्रिज युनिभर्सिटीमा उहाँका प्रवचन हुन्छन् दैनिक, उहाँले विश्वव्यापी प्रचार गर्ने त्यस्तो व्यक्तित्व हाम्रो एक मेरो फोनमा उहाँ यहाँ आइदिनु भयो। म विशेष आभार व्यक्त गर्न चाहन्छु चिन्तामणि गुरुप्रति। र पहिलोपटक हामीले यहाँ विशाल मासको साथ कार्यक्रम गराउन भनेका थियौँ, कोभिडले गर्दा यो गलत प्रचारको कारणले गर्दा जुन आज उपस्थिति न्यून भयो, तथापि हाम्रो यो कार्यक्रमलाई अत्यन्तै सौहार्दपूर्ण दिनलाई उपरति बाबुराम श्रेष्ठजी पाल्नुभयो। म सेनाप्रति, नेपाली सेनाप्रति उच्च सम्मानको साथ सबैले जोरदार ताली फिर्दिन अनुरोध गर्छु। प्रचार संयोजकमा रहेर सहयोग गर्नुहुने भाइ कमल पौडेल, महासचिवको भूमिकामा रहनुहुने र यो कार्यक्रम प्रस्तुतता अघिदेखि गरिरहनुहुने बहिनी पार्वती पौडेल लगायत सबैप्रति विशेष आभार व्यक्त गर्दै आज गुरुजीहरू मैले अघि नै थाहा पाइसकेँ, अब स्वामीजी अहिलेसम्म 90,000 किलोमिटर पैदल यात्रा गर्नुभयो, यस्तो सौभाग्य छ। अहिले हामीले उहाँलाई पायौँ, अब 5 वर्षपछि पाउँछौँ, 10 वर्षपछि पाउँछौँ, थाहा छैन उहाँको यात्रा अब इन्डियातिर प्रारम्भ हुँदैछ। हामी यस्तो सौभाग्यशाली बनेका छौँ, यस्तो तपमूर्ति गुरुदेव पाइरहेका छौँ। अहिले मात्रै पोखराको एउटा गहनाको रूपमा र नेपालमै वेदान्त दर्शनमा एउटा शिक्षा दिइरहनुभएका श्रद्धेय गुरुदेव डाक्टर लेखनाथ आचार्य अहिले सन्यासमा गइरहनु भएको छ। उहाँ चितघन चैतन्यको रूपमा आउनुभएको छ। उहाँलाई पनि यो पहिलोपटक यो सन्यास लिएपछि आश्रममा यो मञ्चमा उहाँलाई यहाँ हामीले बोलाउन पायौँ। यहाँहरूप्रति सबैप्रति विशेष आभार व्यक्त गर्दै यही 4 गते हामीले माघको 4 गते बागलुङको बिउकोटमा वृहत रूपमा सन्त सम्मेलनको आयोजन गरेका छौँ। नेपालभरिका सन्तहरू त्यहाँ उपस्थित हुँदै हुनुहुन्छ। यदि यहाँहरूलाई पनि अनुकूल पर्छ भने त्यो दिव्य समारोह अवलोकन गर्न यहाँहरू बागलुङ गइदिनु होला भन्ने मैले सूचना व्यक्त गर्दै सबै सबैलाई जसले जसले यहाँ सहयोग गर्नुभयो, मन वचन कर्मले जस जसले सहयोग गर्नुभयो, यहाँप्रति आभार व्यक्त गर्दै आजको यो सभालाई यही विसर्जन भएको कुरा घोषणा गर्दछु। धन्यवाद। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो,
मेरो जन्म हिन्दू कर्म हिन्दू धर्म हिन्दू हो मेरो जन्म हिन्दू कर्म हिन्दू धर्म हिन्दू हो मेरो मान सान स्वत्व पहिचान हिन्दू हो मेरो मान सान स्वत्व पहिचान हिन्दू हो सत्य प्रेम शांति सेवा हाम्रो दर्शन सत्य प्रेम शांति सेवा हाम्रो दर्शन वसुधैव कुटुम्बकम हाम्रो चिंतन वसुधैव कुटुम्बकम हाम्रो चिंतन ऊंच नीच जाति पाति भेद न राखी ऊंच नीच जाति पाति भेद न राखी सबको जय होस भन्ने हामी नेपाली सबको जय होस भन्ने हामी नेपाली मेरो जन्म हिन्दू कर्म हिन्दू धर्म हिन्दू हो मेरो मान सान स्वत्व पहिचान हिन्दू हो सगरमाथा पशुपति बुद्ध जानकी सगरमाथा पशुपति बुद्ध जानकी ऋषि मुनिहरूको यो तपोभूमि ऋषि मुनिहरू सबै यो तपोभूमि